अलिकति समस्या भयो, उसले त्यो हिसाबले सञ्चालन गर्न सकेन आफ्नो भावनालाई व्यवहारलाई भनेपछि एउटै भावनाको अवस्थामा अड्क्याउने त्यसकै परिणामस्वरूप विभिन्न खालको लक्षणहरू आउन थाल्छ, जसले गर्दा लास्टमा हामीलाई आफैप्रति खिन्नता, घिनताबोध, होपलेसनेस, वर्थलेस छु भन्ने लाग्ने, हेल्पलेस छु भन्ने लाग्ने, यस्तो खालको सिम्पटम्सहरू आउन थाल्छ र ग्रेजुअली मान्छेलाई सुसाइडतर्फ उन्मुख गराउँछ त्यो सिम्पटम्सहरू। नाउ एउटा त अब सुसाइडको कुरा भयो। सिमिलर स्टोरिज ठ्याक्कै यस्तै अर्को परिस्थितिमा हुन्छ। रिस उठेको बेला त्यो यु टु बी डेफिनेटली भेरी गुड एक्ज्याक्टली आई वान्टेड टु टक मोर अबाउट दैट। अहिलेलाई आजको सिस्टम हुन त धेरै छन्, देयर आर मेनी हन्ड्रेड्स अफ डिफ्रेन्ट टाइप्स अफ मेन्टल इलनेसेस। सबको आफ्नै आफ्नै कारण छ, आफ्नो आफ्नो छुट्टा छुट्टै सिम्पटम्सहरू छ, छुट्टा छुट्टै उपचारको पद्धतिहरू पनि छ। बट एमङ देम हाम्रो समाजमा अहिले एकदम बढी प्रिभ्यालेन्ट होइन। प्लिज डु नट टक, प्लिज डु नट टक, नो साइड टक, प्लिज द लङ्गर यु आर इन्भल्भ इन साइड टक। सिचुएसन कहाँनिर देख्छौँ हामीले समाजमा कमनली लागु औषधको प्रयोग, सब्सटान्स युज भन्छ त्यसलाई लागु औषध भनेपछि जे पनि आउँछ त्यसमा, रक्सी पनि त्यसमै आउँछ, आइभी ड्रग्सहरू जुन लिन्छन् त्यो पनि त्यसमै आउँछ, क्यानाबिस गाँजा खाने, यिनीहरू अल विभिन्न फर्ममा उपलब्ध छ। यो चिजहरू विद्यमा छ, धेरै ठुलो प्रब्लम हो। र यो पनि के हो त, लागु औषधको प्रयोग के हो त, इट्स अ ब्रेन डिजिज। द्याट्स भेरी इम्पोर्टेन्ट टु अन्डरस्ट्यान्ड। इट्स अ ब्रेन के हुन्छ भने लागु औषधको प्रयोग गरेपछि यसले हाम्रो ब्रेनमा संक्षिप्तमा जसरी इन्फर्मेसन सर्टेन चेन्जेस ल्याउँछ यसले जुन चाहिँ इट इज नट एन एक्सेप्टेबल चेन्ज, चाहिएको होइन हाम्रो शरीरलाई चलाउनलाई अथवा हाम्रो ब्रेनलाई चलाउनलाई इट इज नट रिक्वायर्ड। तर बाहिरबाट प्रयोग गरेको कारणले गर्दा त्यो पनि त रसायन हो, सबभन्दा पहिला बुझ्नुपर्छ। इट्स अ केमिकल, राइट? इट्स अ केमिकल। एल्कोहल होस् अथवा कुनै किसिमको आइभी ड्रग होस् अथवा कुनै किसिमको क्यानाबिस मान्छेले युज गर्छ, दे आर अल केमिकल्स, सबै रसायन हाम्रो शरीरभित्र प्रवेश गरेपछि दे ब्रिङ अबाउट सर्टेन चेन्जेस इनसाइड आवर ब्रेन। त्यसले यस्तो खालको परिवर्तनहरू ल्याउँछ जसले गर्दा हाम्रो ब्रेनको नर्मल तरिकाले सञ्चालन हुने फङ्सनहरू जुन छ त्यो फङ्सनहरूलाई के हुन्छ त, ठुलो नकारात्मक असर पर्छ र त्यसले गर्दा ब्रेनले आफ्नो नर्मल तरिकाले ब्रेनले काम गर्न सक्दैन। सुरुमा लियो यु फिल गुड, आनन्दको अनुभूति हुन्छ एकछिनको लागि। वाइ? बिकज देयर आर सर्टेन केमिकल्स, जस्तो डोपामिन भन्ने हुन्छ केमिकल, एउटा डोपामिन नाम DOPAMINE डोपामिन भन्छ त्यसलाई। युज गरेपछि के हुन्छ त, डोपामिन भन्ने रसायन ब्रेनमै निस्किन्छ, ब्रेनबाटै निस्किन्छ। निस्केपछि के हुन्छ, त्यो डोपामिन रिलिज भएको कारणले गर्दा दोज हु आर युजिङ इट अर दोज हु आर इन्टु इट दे फिल सो गुड। हाम्रो रियालिटी नबुझ्ने अथवा फिल भेरी गुड, एकदम हाई हुन्छ, डिफ्रेन्ट टाइप्स अफ इन्टोक्सिकेटेड स्टेट्सहरू डेभलप हुन्छ, उसको दिमाग आफ्नो ठाउँमा हुन्न, विभिन्न खालको प्लेजर अनुभव गर्छ उसले। वाइ इज इट ह्यापनिङ? बिकज अफ न्युरो ट्रान्समिटर अथवा हर्मोन भन्न सकिन्छ, आफ्नो न्युरो ट्रान्समिटर भन्नुहुन्छ, द्याट इज कल्ड एज डोपामिन। त्यसले गर्दा त्यो केमिकलको इफेक्टले गर्दा बारम्बार युज गर्दा गएपछि के हुन्छ त, लार्जर एमाउन्ट्स, ठुल्ठुलो मात्रामा त्यो केमिकलहरू निस्किन थालेपछि पछि उसलाई बानी बस्छ। त्यही कारणले गर्दा बानी बस्छ। बानी किन बस्छ त, जुन चिज राम्रो लाग्छ त्यो गरम भन्ने उसलाई जहिले पनि हुन्छ। समथिङ वाट यु लाइक डुइङ, समथिङ विच गिभ्स यु प्लेजर। मैले के भने प्लेजर प्रिन्सिपलमा शरीरले कहिले पनि कष्ट भोग्न चाहँदैन, जहिले पनि प्लेजर चाहन्छ शरीरले। त्यो कारणले गर्दा उसलाई त्यो प्रयोग गर्दाखेरि आनन्द आउने भएको कारणले गर्दा बारम्बार दोहोऱ्याइ प्रयोग हुन्छ। र पछि यस्तो स्टेजमा आउँछ, पहिला जति मात्रामा प्रयोग गर्थ्यो त्यो मात्राले उसलाई त्यो असरै दिनु छोड्छ, इफेक्टै आउनु दिनु छोड्छ। अनि मात्रा पनि बढाउँदै जान थाल्छ। समस्या कहाँ हुन्छ त, फ्रिक्वेन्टली युज गरिराखेको कारणले र लामो समयसम्म प्रयोग गरिराखेको कारणले गर्दा के भइदिन्छ त, एक त बानी पनि बस्दिन्छ र सधैँ त उपलब्ध हुँदैन, किनभने त्यो त लागु औषध हो, पसलमा त्यतिकै पाइँदैन।
खोज्नुपर्ने हुन्छ विभिन्न ठाउँमा गएर सरकारले त हाम्रो ब्यान गरिदिएको छ इलिगल हुने त्यसले गर्दा उसले आफ्नो सबै लिगल बाउन्ड्रिजहरू सबै तोडेर जसरी पनि पाउन खोज्छ त्यो लागु पदार्थ त्यो हुने क्रममा विभिन्न किसिमको के हुन्छ त क्राइम रिलेटेड एक्टिभिटिजहरू हुन्छ ओसार पोसार गर्ने बेच्ने युज गर्ने सरकारले सबै प्रतिबन्ध लगाएको छ डिस्पाइट नोइङ थाहा हुँदा हुँदै पनि यसले मलाई हानि गरिरहेको छ मलाई विभिन्न किसिमको रोग निम्त्याइरहेको छ मेरो ब्रेनमा कुनै चेन्जेस ल्याइसकेको छ म एडिक्सनमा परिसकेको छु त्यो थाहा हुँदा हुँदै पनि बिकज त्यो ब्रेनमा यति चेन्जेस आइसकेको हुन्छ उसले चाहँदा चाहँदै छोड्न सकिरहेको कुरा बुझिरहेको छ डज इट मेक अ सेन्स लागु औषध कसरी प्रयोग गर्छ मान्छेले कसरी बानी बस्दै जान्छ र छोड्न उसलाई किन अप्ठ्यारो हुन्छ सो इट्स अ डिजिज अफ द ब्रेनको समस्या हो त्यो किनभने यस्तो खालको परिवर्तन त्यसले हाम्रो मस्तिष्कमा ल्याउँछ विच इज भेरी डिफिकल्ट जुन हामीले चाहेको पनि होइन हाम्रो ब्रेनले चाहेको पनि होइन तर बाहिरको त्यो रसायनले विभिन्न किसिमको परिवर्तन ल्याइदिएपछि अल्टर किसिमको व्यवहार गर्न थाल्छ ब्रेनले सो द्याट इज द रिजन वाइ सो इट्स अ ब्रेन डिजिज अगेन यो पनि के हो त एक किसिमको मानसिक रोग हो लागु पदार्थ प्रयोग गर्नु कुरा बुझिया छ इट इज अ इलनेस इट इज अ मेन्टल एडिक्सन इज अ मेन्टल मानसिक रोग मानसिक रोग भन्ने बित्तिकै अब ब्रेन अल्टर भएको हुन्छ त्यतिखेर ब्रेनले जुन तरिकाले फङ्सन गर्नुपर्ने तरिकाले फङ्सन गर्न सकिँदैन सो यति भूमिका बाँधेर यत्रो कुरा सिकाइसकेपछि अब यसको अर्थ के लगाउनु त मानसिक रोग हो भनेर अब हामीले बुझेपछि अब यसपछि के गर्ने त हामीले सेन्ड फर ट्रिटमेन्ट सल्लाह दिने मान्छेलाई अब किनभने विभिन्न किसिमको धारणाहरू छन् त्यहाँनिर यो त यस्तो खत्तम भइसक्यो मान्छे त सुनिँदैन मान्छे बिग्रेकै रहेछ सुन्दैखेरि यो लागु पदार्थमा यसलाई हटाउन सकिँदैन छोडाउन सकिँदैन इट्स सच अ बिग प्रब्लम इट इज अ प्रब्लम बट इट इज एमिनेबल टु ट्रिटमेन्ट इट क्यान बी ट्रिटेड उपचार गर्न सकिन्छ त्यसको भेरी गुड एउटा काउन्सिलिङ गर्ने तरिका हुन्छ अरू औषधिहरू नै प्रयोग गर्न सकिन्छ जुन प्रोसेसलाई अल्टर गरिरहेको छ त्यसले त्यही अल्टर गरेको प्रोसेसलाई फेरि पुनर्स्थापना गर्नलाई औषधिहरू केही प्रयोग गर्न सकिन्छ सो इट इज क्यान बी ट्रिटेड प्रोभाइडेड समयमा चेतना हुनु पर्यो समयमा बुझ्नु पर्यो र समयमा हामीले उपचारको लागि त्यो व्यक्तिलाई पठाउन सक्छौँ कुरा बुझिया छौँ हामी सो वी डिस्कस्ड अबाउट भेरी इम्पोर्टेन्ट टपिक्स दुईवटा टपिक जस्तो हाउ हाम्रो ब्रेनले कसरी बिहेभियरलाई कन्ट्रोल गर्छ विभिन्न किसिमको भावना उत्पन्न हुन्छ कसरी डिप्रेसन डेभलप भएर मान्छे उतातिर उन्मुख हुन्छ सोसाइटीतिर र लागु औषधको प्रयोग पनि भनेको पनि के हो त इट्स अ ब्रेन डिजिज र एउटा किसिमको मानसिक रोग हो यही अवेरनेस इज निडेड इन आवर सोसाइटी पुनर्स्थापना केन्द्र मात्रै सोल्युसन होइन पुनर्स्थापना केन्द्र भनेको सेकेन्ड स्टेज हो सबभन्दा पहिले त्यसलाई मेडिकल ट्रिटमेन्ट चाहिन्छ जसरी उसको व्यवहारहरू अल्टर भएको हुन्छ ब्रेनले काम गर्न सकिया हुँदैन त्यतिखेर इट क्यान बी चेन्ज इट क्यान बी इम्प्रुभ त्यो अवस्थाबाट बाहिर ल्याउन सकिन्छ वाट यु निड टु डु फर्स्ट इज सिक ट्रिटमेन्ट वेयर इन हस्पिटल हस्पिटलमा स्पेसिफिकली कुन विशेषज्ञले हेर्छ त्यो के छ साइकियाट्रिस्ट अब यति पनि हामीले आज सिकेर गयौँ थाहा पाएर बुझेर गएन भने ठुलो उद्देश्य हाम्रो पुरा हुनेछ र वी क्यान कन्ट्रिब्युट अ लट टु आवर सोसाइटी अब यो सम्बन्धमा आई ट्राई टु सो यु वान भिडियो एउटा भिडियो देख्छ पदार्थ or otherwise take some kind of medicine during their lives, but most of us don't know anything about how these substances actually work. How can various compounds impact the way we physically feel, think, and even behave? For the most part, this depends on how a drug alters the communication between cells in the brain. There are a number of different ways that can happen. Now, when they say drug over here, you are talking about drugs. बाहिरको त्यो illicit drugsहरुको मात्रै कुरा गरेर हैन. ड्रग्स भनेपछि एनी मेडिसिन कुनै औषधि हामीले जुन लिन्छौँ अथवा ड्रग्स अथवा नार्कोटिक्स जुन फर्ममा लिइन्छ त्यसको लागि दुईटैलाई भनेको हो कुनै औषधि हामीले खाँदाखेरि पनि त्यसले कसरी चेन्जेस गर्छ त्यो पनि देखाइरहेको छ यसले But before it gets into the brain, any drug must first reach the bloodstream on a journey that can take anywhere from seconds to hours.
depending on factors like how it's administered. The slowest method is to take a drug orally, because it must be absorbed by our digestive system before it takes effect. Inhaling a drug gets it into the bloodstream faster, and injecting a drug intravenously works quickly too, because it pumps the chemicals directly into the blood. Once there, the drug quickly reaches the gates of its destination, the brain. The entrance to this organ is guarded by the blood-brain barrier, which separates blood from the nervous system to keep potentially dangerous substances out. So all drugs must have a specific chemical composition, which gives them the key to unlock this barrier and pass through. Once inside, drugs start to interfere with the brain's normal functioning by targeting its web of neurons and synapses. Neurons are brain cells that have a nucleus, dendrites, and an axon. Synapses are structures placed along the dendrites or the axon, which allow the exchange of electrochemical signals between neurons. Those signals take the form of chemicals called neurotransmitters. Each neurotransmitter plays different roles in regulating our behaviors, emotions, and cognition, but they all work in one of two ways. They can either inhibit the receiving neuron, limiting its activity, or excite it, creating a new electrochemical signal that spreads throughout the network. Any leftover neurotransmitter usually gets degraded or reabsorbed into the transmitting neuron. A drug's effectiveness stems from its ability to manipulate these synaptic transmissions at different phases of the process. That results in an increase or a decrease in the amount of neurotransmitters being spread. For instance, common antidepressants, like SSRIs, stop the reabsorption of serotonin, a neurotransmitter that modulates our moods. This effectively pushes more of it into the neural network. Meanwhile, painkillers, like morphine, raise levels of serotonin and noradrenaline, which regulate energy, arousal, alertness, and pleasure. Those same neurotransmitters also affect endorphin receptors, reducing pain perception. And tranquilizers work by increasing the production of GABA to inhibit neural activity, putting the person in a relaxed or sedated state. What about illegal or illicit drugs? These have powerful impacts on the brain that we're still trying to understand. Crystal meth, an amphetamine, induces a long-lasting release of dopamine, a neurotransmitter linked with the perception of reward and pleasure. It also activates noradrenaline receptors, which increases the heart rate, dilates pupils, and triggers the body's fight or flight response. Cocaine blocks the reuptake of dopamine and serotonin, pushing more into the network where they boost energy, create feelings of euphoria, and suppress appetites. And hallucinogenic drugs have some of the most puzzling effects. Substances like LSD, mescaline, and DMT all block the release of serotonin, which regulates mood and impulsivity. They also have an impact on the neural circuits involved in perception, learning, and behavioral regulation, which may explain why these drugs have such powerful impacts. Even if some of these effects sound exciting, there are reasons why some of these drugs are highly controlled and often illegal. Drugs have the power to alter the brain's chemistry, and repeated use can permanently rewire the neural networks that support our ability to think, make decisions, learn, and remember things. There's a lot we still don't know about drugs and their effects, both the good and the bad. But those we do know about are the ones we've studied closely and turned into effective medicines. As our knowledge grows about drugs and the brain, the possibilities will also increase for treating the many medical problems that puzzle researchers today. कुनै फर्ममा भित्र शरीरमा प्रवेश गरेपछि त्यसले के गर्छ त हाम्रो ब्रेनमा चेन्ज हुन्छ र लागु पदार्थको हकमा के हुँदो रहेछ भने यस्तो खालको पर्मानेन्ट र नेगेटिभ नकारात्मक परिवर्तनहरू त्यसले ल्याउँदो रहेछ जसले गर्दा हाम्रो सोच्ने क्षमता हाम्रो थिङ्किङ एबिलिटी भन्छ डिसिजन मेकिङ क्षमता निर्णय गर्ने क्षमता जजमेन्ट गर्ने क्षमता प्लानिङ योजना बनाउने क्षमता मेमोरीमा यस्तो यस्तो खालको जुन कम्प्लेक्स किसिमको जुन हाम्रो ब्रेनको फङ्सनहरू छ तिनीहरूमा डाइरेक्टली त्यो लागु पदार्थहरूले असर गर्छ त्यसले गर्दा यस्तो खालको त्यसले परिवर्तन ल्याउँछ ब्रेनमा विच इज भेरी डिफिकल्ट टु ब्रेक जुन चाहिएको पनि होइन र अब सोचौँ जुन ब्रेनले यत्रो सबै चिज कन्ट्रोल गर्छ हाम्रो शरीरको हरेक गतिविधि कन्ट्रोल गर्छ के ब्रेनमै त्यो ड्रग्सले परिवर्तन ल्याइदियो भने मान्छेको अवस्था कस्तो
उसको सोच्ने क्षमता खत्तम भएर जान्छ, उसको योजना बनाउने क्षमता खत्तम भएर जान्छ, मेमोरीमा स्मरण शक्तिमा समस्या आउँदै जान्छ, डिसिजन मेकिङ क्यापासिटीमा उसको समस्या आउँदै जान्छ, झोकमा काम गर्न थाल्छ, भावनाहरू उसको सञ्चालन गर्न सक्दैन उसले। त्यसले गर्दा विभिन्न किसिमको क्रिमिनल रिलेटेड एक्टिभिटिजमा मान्छे पर्न सक्छ र त्यसले गर्दा फ्यामिलीलाई पनि समस्या, घरमा पनि समस्या, समाजमा पनि समस्या। इट क्रिएट्स अ बिग प्रब्लम। सो त्यो भिडियोले देखाउन खोजेको थिएँ। चलो, थ्याङ्क यू सो मच फर पेसेन्टली लिसनिङ टु हिम, टलरेटिङ मी फर लास्ट 1.5 hours। धैर्यतापूर्वक सबैले सुनिदिनु भयो। आई रियली एप्रिसिएट यो पे अनुशासित तरिकाले सबैजना बस्नु, त्यसलाई धेरै धेरै धन्यवाद। नाउ आई वेलकम क्वेसन्स फ्रम द फ्लोर। केही प्रश्नहरू छ भने नेक्स्ट 10-15 मिनट्स हामीले क्वेसन एन्सर सेसन राख्नेछौँ अनि त्यसपछि हामीले एन्ड गर्नेछौँ। एनी क्वेसन मैले एन्सर गर्न सकेँ भने minutes. Okay, let's one question to actually. Okay, guys, one question. एउटा क्वेसन जसले तपाईँ हामी सबैको प्रतिनिधित्व गर्दैछ। बाँकी क्वेसनहरू हामी तपाईँहरूबाट जति पनि छ त्यो रिपोर्ट गरेर एकपटक फेरि उहाँसँग बस्नै पर्छ, मलाई त्यो लाग्छ। तपाईँ हामी कहाँ यो प्रशस्त समस्या छ, तपाईँ हामी कतिपय साथीहरूमा पनि यो समस्या मैले आफैले पनि फेस गरेको छु। त्यस कारणले गर्दाखेरि एकपटक सरसँग बस्नै पर्छ, तर हामीसँग एकदमै समय कम छ। तर तपाईँ सबैजना प्रतिनिधित्व हुने गरी एउटा क्वेसन चाहिँ मैले गरिदिन्छु, यसको आन्सर आयो भने सबैले समेट्छ मलाई लाग्छ। ओके, being unhappy doesn't matter. How can we convert our mind from unhappy mode to happy? सो प्रश्न बुझियो मैले? Did you understand it? So unhappiness त हुनसक्छ नि, जहिले पनि हुनसक्छ, एनी सिचुएसनमा हुनसक्छ। अनह्याप्पिनेस बेसिकली किन आउँछ त? Why does it happen? किन अनह्याप्पी किन भइन्छ? एक्ज्याक्टली ओभरथिङ्किङ। हाम्रो एक्सपेक्टेसन जे हुन्छ नि लाइफमा, हाम्रो चाहनाहरू जे हुन्छ नि, त्यही चाहना अनुरूप हामीले सोचे अनुरूप र हाम्रो चाहना अनुरूप कुनै सिचुएसन भएन भने ब्रेनले त्यसलाई कसरी रिड गर्छ त? खोजा जस्तो भएको छ नि, सोचा जस्तो भएको छ। देन दि इमोसन अफ अनह्याप्पिनेस, स्याडनेस कम्स। एकछिनको लागि आउन इट्स भेरी नेचुरल। त्यसलाई सप्रेस गर्नु हुँदैन। त्यसलाई जबरजस्ती म खुसी भइदिन्छु त्यतिखेर, जबरजस्ती म त्यो अनह्याप्पिनेसबाट बाहिर निस्किन चाहन्छु, जबरजस्ती कहिले पनि गर्नु हुँदैन। बिकज जस्तो सुकै इमोसन ब्रेनले सिचुएसन अनुसार देखाउनु खोजेको छ र अवस्था अनुरूप यदि त्यो सही हो भने लेट द्याट ह्यापन फर सम टाइम। एकछिनको लागि, केही समयको लागि एकदमै ठिक हो। तर त्यही अनह्याप्पिनेस पर्सिस्टेन्टली बसिराख्यो, लगातार भइराख्यो अनह्याप्पिनेस, र त्यसले गर्दा हाम्रो कामकाजमा असर पर्न थाल्यो, हाम्रो पढाइ लेखाइमा असर पर्न थाल्यो, दैनिक जीवनयापन गर्ने क्रियाकलापहरूमा असर पर्न थाल्यो, निन्द्रामा असर पर्न थाल्यो, खानाको रुचिमा असर पर्न थाल्यो भने यु निड सम हेल्प। अब हेल्प चाहिन्छ भन्ने बित्तिकै इमिडिएटली साइकियाट्रिस्टकोमा कुदिहाल्नुपर्छ भन्ने पनि छैन। इट इज नट रिक्वायर्ड। एकछिन अनह्याप्पिनेस भयो, कुदेर साइकियाट्रिस्टकोमा गइदिन्छु, नो, इट इज नट रिक्वायर्ड। एकछिनको लागि इफ इट इज देयर फर फ्यु मिनट्स, फ्यु आवर्स, पर्फेक्ट, एक्सेप्टेड। यो कारणले गर्दा यस्तो भयो अनह्याप्पिनेस। बट इफ इट has started affecting your classes, your studies, then the first thing to do is try to identify your unhappiness. मलाई किन आयो? What is the reason for that unhappiness? First of all, सबभन्दा पहिलो स्टेप नै थियो किन आयो, कुन कारणले गर्दा आयो, कुन परिस्थितिले गर्दा यस्तो आयो। Now for example, if you think हिजो साथीसँग झगडा भएको थियो, त्यसले सबको अगाडि मलाई यस्तो यस्तो भनिदिएको थियो, त्यसैले आइ एम अनह्याप्पी फर एक्जाम्पल हुनसक्छ। अब मलाई यो सामान यो किन्न मन लाग्छ, मलाई यो बाइक चाहिएको थियो, त्यो बाइक मेरो फादरले अफोर्ड गर्न सक्नु भएन, ही डिड नट बाई इट फर मी, सो अनह्याप्पी। ट्राई टु फर्स्ट आइडेन्टिफाई। सबभन्दा पहिला आइडेन्टिफाई गर्न सिक्नुपर्छ। आइडेन्टिफाई गरिएको छैन भने त्यो हच्चको भरमा जान्छ, त्यो सबै थट प्रोसेस सब ढामाडोल हुन्छ। बस आइडेन्टिफाई। सेकेन्ड थिङ इज आइडेन्टिफाई गरिसकेपछि देन टेस्ट, चेक गर्नु त्यो अनह्याप्पिनेस जुन आयो त्यो के को रियाक्सन थियो। मेरो एक्सपेक्टेसन बढी भएर भएको हो कि मैले बढी नै खोजिरहेको थिएँ, बढी नै चाहना राखेको थिएँ,
त्यो कारणले गर्दा भएको हो कि एकदम रियल हो, त्यस्तो बेलामा अनह्याप्पी हुन एकदमै रियल हो। फर इक्जाम्पल अब कसैको घरमा कसैको डेथ भयो भने इट इज भेरी नेचुरल टु बी अनह्याप्पी, इट्स भेरी नेचुरल। तर अब अफोर्डेबिलिटी फर इक्जाम्पल छैन। फर इक्जाम्पल माई फादर क्यानट बाई मी 10 लाख बाइक, 10 लाखको बाइक मेरो फादरले किन्नु अफोर्ड गर्न सक्नु भएन, अथवा म आफैले अफोर्ड गर्न सक्दिनँ भने त्यस्तो बेलामा त्यो चाहना राखेर अनि दुखी भइदिनु भनेको अनरियलिस्टिक। सो वेदर त्यो रियलिस्टिक वास्तविकतामा त्यो ठिक हो कि होइन भनेर आफैले चेक गर्ने, आफैले जज गर्ने। वन्स युआर एबल टु जज इट कि नाइ त्यो अलिकति मेरो चाहना नै बढी भएको थियो, मेरो एक्सपेक्टेसनको लेभल नै बढाएर मैले म अहिले दुखी हुन पुगेको छु भने व्हाट यु डु इज रिड्युस योर लेभल अफ एक्सपेक्टेसन। इट्स अल अबाउट योर एक्सपेक्टेसन। कुन परिप्रेक्ष्यमा हामीले कस्तो खालको चाहना राख्छौँ सबै त्यसकै रिजल्ट। रियलिस्टिक भएर वास्तविक अवस्थामा हेर्ने हो, वास्तविकतालाई जहिले पनि हेर्नुपर्छ। यु रिड्युस द लेभल अफ एक्सपेक्टेसन, द्याट अनह्याप्पिनेस इज गॉन। नेचुरल कारणले गर्दा फर इक्जाम्पल घरमा कसैको डेथ भयो अथवा लस्ट समथिङ, त्यसले गर्दा भइरहेछ भने ग्रेजुअली विथ टाइम आफै डिक्रिज हुन्छ। बट स्टिल इफ यु थिङ्क कि होइन अझै पनि त अनह्याप्पिनेस गइरहेको छैन, के गरौँ पढाइ लेखामा पनि ध्यान गएन, त्यसको कारणले गर्दा ट्राई टु डिस्ट्र्याक्ट त्यो चिजबाट दिमागलाई अन्ततिर लाने। ट्राई टु डिस्ट्र्याक्ट इट बाई लिसनिङ टु म्युजिक। आफूलाई मनपर्ने म्युजिक सुनेर हुन्छ कि कुनै किसिमको गेम्स खेलेर हुन्छ कि आउटडोर एक्टिभिटिजले गर्दा हुन्छ कि अथवा कुनै किसिमको इन्डोर गेम्सले गर्दा हुन्छ कि अथवा कसैलाई ड्रइङ गर्ने पेन्टिङ गर्ने हबीहरू छ भने त्यो गरेर हुन्छ कि भन्न खोजेको जुन ठाउँमा त्यो सुई अड्केको छ त्यसलाई त्यहाँबाट हटाएर अन्ततिर लाग्ने, डिस्ट्र्याक्ट गर्ने आफ्नो माइन्डलाई अरू चिजहरूतिर। नाउ वन्स यु आर डिस्ट्र्याक्टेड, वन्स यु डिस्ट्र्याक्ट योर ब्रेन, वन्स यु डिस्ट्र्याक्ट योर माइन्ड, त्यो अनह्याप्पिनेसको जुन फिलिङ्सहरू छ, थट्सहरू छ, सबै बिस्तारै बिस्तारै ग्रेजुअली त्यहाँबाट हराउँदै जान्छ। एन्ड फोर्थ थिङ इज फोकस अन योर एक्टिभिटिज, वाट यु आर सपोज टु डु। स्टुडेन्ट फोकस अन योर स्टडिज, फोकस your focus should be more on towards studies. Immediate activity के छ, मेरो responsibility के हो, त्यतातिर if you focus your mind, gradually things will be unhappiness will gradually start reducing. So expectation and reality, आफ्नो चाहना नै हो। So if you think your expectation has been very high, reduce the level of expectation to a very realistic level. I think that answers my question. Anything else? Please. Please. So first raise the hand. So I would like to have some suggestion of yours. How can we console our mind or when our old bad and sad memories are disturbing us? Do we need a psychiatrist? Oh, very good, very good, very good question you asked. Very mature question. Very mature and I really appreciate you asked this question. So she's asked a very important question. Try to analyze that. She's talking about sad memories, old events. पहिला लाइफमा जस्तै अहिले कुनै कारणले गर्दा दुखी भयो, जस्तै अहिले एक्जाम्पल एकछिन उसलाई गाली गरे उसको मन खिन्न भयो, भोलि पर्सिसम्म he'll forget it, he'll not take it to heart, everything is gone. But what if अहिलेको त्यो इन्सिडेन्ट्सले मैले उसलाई गाली गरेको इन्सिडेन्ट्सलाई फ्युचरसम्म लामो समयसम्म त्यसको मेमोरीमा बसिराख्यो, उसले त्यसलाई लिइराख्यो मनमा र त्यसले गर्दा उसको भावनामा परिवर्तन आउँदै गयो, स्याडनेस उसको बढ्दै गयो भनेपछि द्याट इज द टाइम यु शुड भिजिट द साइकियाट्रिस्ट। सो इफ इट इज खालि त्यो मेमोरिज मात्रै भएर पनि हुँदैन, त्यो स्याड मेमोरी स्याड इभेन्ट्सहरू अहिले पनि मेमोरीमा आइरहेको छ, त्यसले गर्दा कतिको अनह्याप्पिनेस भएको छ, त्यसले मेरो भावनामा कति असर पारेको छ, अहिले त्यसले मेरो दैनिक जीवनयापन गर्ने चिजमा जीवनयापन गर्ने डेली एक्टिभिटिजमा कतिको असर पारेको छ, मेरो पढाइ लेखाइमा कति असर पारेको छ, मेरो फ्रेन्ड्सहरूसँगको रिलेसनमा कति असर पारेको छ, इट विल अल डिपेन्ड अन द्याट। यदि स्याड मेमोरीहरू मात्रै आइरहेको छ, ट्राई टु डिस्ट्र्याक्ट माइन्डलाई एकछिन डिस्ट्र्याक्ट गर्ने अन्ततिर, एभ्रिथिङ विल बी सर्टेड आउट। बट despite that it is occurring times and again, and it has started affecting your lifestyle. Thank you so much. Very nice question. Please, last question. Please, आरामले comfortably जस्तो भाषामा comfortable महसुस हुन्छ
प्रश्न सोध्न सक्नुहुन्छ मेरो क्वेसन सोधेर नआएको होला प्लिज आई नोबडी विल लाफ प्लिज उहाँको रिक्वेस्ट हो प्लिज डोन्ट लाफ एट दिस क्वेसन हजुरले माइन्डको कुरा गर्दै जाँदा अनि यो ड्रग्स एडिक्सनको कुरा गर्दै जाँदा एउटा किशोर अथवा किशोरी अवस्थामा धेरै बिग्रिन्छ मान्छेहरू लगभग 16 वर्षदेखि 20 वर्षको उमेरमा अलिकति चान्सेस अलिकति बढी हुन्छ बिग्रिन्छ अनि सुसाइड पनि अलि बढी हुन्छ अलिक बढी हुने यो सम्भावना एजमा बिग्रिने अनि पछि हुने अरू एजमा माइन्डले एकदमै काम गरेर राख्ने 21 वर्ष पुग्यो 22 वर्ष पुगिसकेपछि मान्छेको अझ त्यति बिग्रिने चान्सेस नहुने तर यही एजमा मान्छेलाई किन बिग्रिने धेरै चान्स हुन्छ किन सुसाइड गर्ने धेरै चान्स हुन्छ कि यो समयमा माइन्डले नै त्यति काम राख्छ भेरी गुड क्वेसन अनदर एक्सिलेन्ट क्वेसन भेरी नाइस ध्यान दिएर सुन्नु भएको रहेछ सबैले सो वाट ह्यापन्स इज गल्ती गर्ने जुन चान्सेस हुन्छ हाम्रो लाइफमा त्यो सानोदेखि लिएर हामी बुढो हुन्जेलसम्म हरेक एज ग्रुपमा हुन्छ सो इट इज नट ओन्ली ड्युरिङ अडोलेसेन्स भन्छ त्यसलाई हुर्किने अवस्था भन्छ हरेक उमेर वर्गमा बच्चा होस् वयस्क होस् वृद्ध होस् महिला होस् पुरुष होस् हरेक एज ग्रुपमा गल्ती गर्ने मिस्टेकहरू गर्ने चान्सेस सबै एज ग्रुपमा हुन्छ तर डिफ्रेन्स कहाँनिर आउँछ भने एउटा हुर्किरहेको बच्चाको अथवा हुर्किरहेको उमेरको ब्रेन र एउटा परिपक्व ब्रेन मच्योर्ड ब्रेनमा धेरै डिफ्रेन्स धेरै हुर्किरहेको ब्रेन हो यो एटलिस्ट 19 वर्षसम्म अडोलेसेन्स भनिन्छ अडोलेसेन्स भनेको अझै बाल्यकाल फेजमै हो पुरै मच्योर्ड फेजमा नगइसकेको 19 वर्ष कटेपछि बल्ल जुन ब्रेनको डेभलपमेन्ट मच्योर हिसाबले परिपक्व हिसाबले हुन थाल्छ जसमा उसको डिसिजन मेकिङको लागि अलिकति निखारिँदै जान्छ प्लानिङ गर्ने योजना बनाउने निखारिँदै जान्छ जजमेन्ट यस्तो सिचुएसन आएको छ भने त्यो सिचुएसनमा सबभन्दा बेस्ट आउटलेट के हुनसक्छ यसको निर्णय गर्ने क्षमता यिनीहरू बिस्तारै बिस्तारै डेभलप हुँदै जान्छ किनभने एउटा बच्चाको ब्रेन त्यो हुर्किरहेको ब्रेन र मच्योर ब्रेनमा अलिकति डिफ्रेन्स हुन्छ सेकेन्ड थिङ इज युजली एडोलेसेन्स भनेको सबभन्दा बढी रिस्की फेज किन हो भने बडीमा धेरै चेन्जेसहरू बायोलोजिकल चेन्जेस धेरै आइरहेको हुन्छ बडीमा हाम्रो शरीरभित्र हर्मोनल चेन्जेस रासायनिक परिवर्तनहरू अत्यधिक मात्रामा भइरहेको हुन्छ किनभने एउटा चरणबाट अब अर्को चरणमा जाँदैछ हाम्रो ह्युमन बडी त्यसले गर्दा यति चेन्जेस आउँछ हाम्रो बडीमा केही केमिकलहरूको चेन्जेस केही हर्मोन्सहरूको चेन्जेस जसले गर्दा हाम्रो डिसिजन मेकिङ क्यापासिटीमा प्लानिङमा हाम्रो जजमेन्टमा डेफिनेटली असर गर्न सक्छ सो एउटा यङ एजको कोही यदि बच्चा छ भने उसलाई फकाएर ल यो गर्न बहुत मजा आउँछ बहुत ट्रिप लाग्छ एकदम राम्रो अनुभव गर्छ उसले एक्सेप्ट गरिदिनु सक्छ उसले एक्सेप्ट गर्न सक्छ हुन्छ अब फलानुले भनेको छ लिदिउँ न तर त्यही सिचुएसन यदि 25 वर्षको अथवा 30 वर्षको वयस्क व्यक्तिलाई दिनु भने उसले सोध्छ पहिला हिल थिङ्क हो यो मान्छेले मलाई सही चिज अफर गरिरहेको छ कि छैन कि मान्छेले गलत चिजतिर मलाई लाँदैछ थिङ्किङ क्यापेबिलिटी बेटर हुन्छ त्यति तर एडोलेसेन्समा युजली 14, 15, 16, 17 इयर्स अलिकति आइसकेको हुँदैन द्याट इज वाइ इट इज भेरी इम्पोर्टेन्ट to always take the guidance and advice of your family members. घरको मान्छेहरूको सल्लाह हरेक चिजमा लिनुपर्छ एटलिस्ट हुर्किने एजमा भन्ने एउटा कारण द्याट इज द रिजन बिकज युर ओन डिसिजन मेकिङ क्यापासिटी इज नट कम्प्लिटली डेभलप अन्डरस्ट्यान्डिङ त भइसकेको हुन्छ बुझ्न थालिसकेको हुन्छ कति कुराहरू लाइफको तर डिसिजन गर्ने बेलामा अलिक चुक हुनसक्छ मिस्टेक हुनसक्छ स्लिप हुनसक्छ द्याट इज वाइ इट इज एडभाइजेबल सो आई थिङ्क द्याट एन्सर्स होइन सो चेन्जेस धेरै आइरहेको हुन्छ सो दे आर मोर भल्नरेबल टु र सुसाइडको केसमा पनि त्यही हुन्छ डिसिजनै गर्न सक्दैन मन खिन्न भइदिन्छ लास्टमा मर्नु हुन्छ अरूले अरू केही देख्दै देख्दैन तर केही ठाउँमा वयस्क मान्छे छ भने उसले के देख्छ कि मैले सुसाइड गर्नु हुँदैन मेरो परिवार छ मेरो बच्चा छ मलाई के भयो भने उनीहरूलाई परिहाल्छ अथवा मेरो यो समाजप्रति यो दायित्व छ भनेर म्याच्योर ब्रेनमा त्यो कुराहरू आउँछ तर अलिक अपरिपक्व भइसकेको हुन्छ जुन फुल्ली म्याच्योर भएको हुन्न उसको दिमागमा आउँदा मेरो के किन मेरो प्रेजेन्सै चाहिँदैन यो समाजलाई म किन चाहियो उसले आफ्नो इम्पोर्टेन्सै बुझ्न सकेको हुन्छ मैले के कन्ट्रिब्युट गर्न सक्छु यो सोसाइटीको लागि त्यो पनि इन्साइट आइसकेको हुन्छ
इन्भाइट गर्नुभयो, टाइम दिनुभयो र धैर्यतापूर्वक यत्रो मलाई टलरेट गर्नुभयो. Thank you so much, and I'm really happy to have interacted with you. Really, it was a very good session. र कुनै किसिमको हेल्प यदि आज साइकियाट्रिस्ट मैले गर्न सक्छु भने I'll be more than happy. Thank you so much.